हेलो गाइस वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ म बनाउँदैछु पपकर्न। यदि तपाईहरुलाई पनि कुकरमा पपकर्न बनाउन आउँदैन भने चाहिँ तपाईहरुले यो रेसिपी ट्राई गर्न सक्नुहुन्छ है। पहिला सुरु कुकरमा अलिकति घिउ तताउनुस्, त्यसपछि अलिकति नुन एड गर्ने अनि त्यसपछि चाहिँ पपकर्नको मकै हजुरहरुलाई कति खान मन छ त्यति मकै अड्कलेर कुकरमा हाल्ने अनि कुकरमा हालेपछि एकछिन त्यसलाई चलाउन पर्छ। चलाएपछि चाहिँ एउटा दुईटा मकै फुला पर्न थालेपछि त्यसलाई टक्क लाएर कुकरको भिरको माथिबाट राखिदिनुस्। अनि त्यसपछि एकैछिनपछि चाहिँ पपकर्न पाकेर रेडी हुन्छ क्या यहाँनिर। अनि त्यसपछि मैले चाहिँ त्यसलाई बाटामा ट्रान्सफर गरेँ अनि त्यसपछि मजासँग बसेर खाएँ। भिडियो मन परेमा प्लिज सब्स्क्राइब माई च्यानल। थ्याङ्क यू फर वाचिङ।